सो पहिलोमा राजनीतिक कमेन्ट्री हो, दोस्रोमा डेभलपमेन्ट रोडम्याप हो, र तेस्रोमा चाहिँ सेक्टोरल प्रायोरिटी क्षेत्रगत प्रायोरिटिजहरूका कुराहरू छन्। नि यसको निचोर्दाखेरि सार चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले सुशासन नै हुन्छ अलिकति फोकस, तर आर्थिक सुशासनलाई अझ विशेष गरेर प्राथमिकता दिइनेछ। त्यसपछि युवा, रोजगारी, उद्यमशीलता, यो इकोनोमिक एजेन्डा एक मानेमा चाहिँ 48 सालमा नेपाली कङ्ग्रेसको पहिलो 30 वर्ष अगाडि सरकार बनेपछि मुलुकलाई एउटा नयाँ कोर्समा लग्यो नि आर्थिक रूपले। त्यसपछि हामी डिरेल भयौँ अलिकति, संविधानका कुराहरू आए, शान्ति प्रक्रियाका कुराहरू आए, र यस अघिका घोषणापत्रहरूमा तपाईँहरूले संविधान बनाउने कुरालाई एकदम प्रधानता साथ उठाइएको कुरा पाउनुहुन्छ, शान्ति पुनर्स्थापनाका कुराहरू, द्वन्द्व व्यवस्थापनका कुराहरू आउँछन् भने अब फेरि हामीले त्यो पुरानो 48 सालको स्पिरिटलाई रिक्लेम गर्ने हिसाबले त्यो स्पिरिट चाहिँ यो घोषणापत्रमा अन्तर्निहित हुनेछ। धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम, कि इकोनोमिक एजेन्डा नै हो। आर्थिक सामर्थ्य नबढिकन अरू कुराहरू सायद तफसिल हुन्छ, सामाजिक विकासमा लगाउने रकमको जो हो पनि त्यो आर्थिक सामर्थ्यलाई नै दिन्छ भन्ने स्पिरिटमा त्यो आउँछ। तर त्यसको लागि अनिवार्य शर्त, उदार लोकतन्त्रको र आर्थिक प्रगतिको पनि आधारभूत शर्त चाहिँ सुशासन नै हो, र त्यो सुशासनको थिम पनि आउँछ। र युवा, रोजगारी र उद्यमशीलता र उनीहरूले चासो राखिरहेका जलवायु परिवर्तन जस्ता विषय, नेपालले अन्तर्राष्ट्रिय थिएटरमा कसरी प्रस्तुत गर्छ आफूलाई भन्ने कुराहरू पनि हामीले अलि स्ट्रङली, अलि जोडदारली रूपमा चाहिँ उल्लेख गर्छौँ। मूलत तिनवटा खण्ड छ भनौँ यसलाई, यसरी बुझ्दा हुन्छ। पहिलो अलिकति समसामयिक राजनीति र नेपाली कङ्ग्रेसको एजेन्डा, नेपाली कङ्ग्रेसको दृष्टिकोण बारे अलिकति पोलिटिकल कन्टेन्ट, अहिलेको समसामयिक मुद्दाहरूमा हामी बोल्छौँ। यसभन्दा अब 5 वर्षपछि चुनावमा हामी जाँदैछौँ, यो अवधिलाई कसरी चित्रित गर्ने, हामीले कसरी बुझेका छौँ भन्ने बारेमा अलिकति यसको छनक स्थानीय चुनाव ताका तयार गरिएको घोषणापत्रमा पनि आइराखेका छ। त्यसैले यो निरन्तरता पनि हो, स्थानीय चुनावको घोषणापत्र र यो अहिलेको सङ्घीय चुनावको घोषणापत्र चाहिँ तपाईँहरूले भाग एक र भाग दुईका रूपमा बुझ्न सकिने गरेर एउटा निरन्तरता त्यहाँ पनि छ। त्यसैले धेरै त्यो कमेन्ट्री, कन्टेम्पोररी कमेन्ट्री चाहिँ पहिला आइसकेका छ। तैपनि अहिले केही विषयहरूमा हामीले चाहिँ पुनर्स्मरण गराउनेछौँ, गणतन्त्रकै बारेमा, संविधानको बारेमा, सुशासनका बारेमा नेपाली कङ्ग्रेसले केही टिप्पणीहरू गर्नेछ। त्यो सँगसँगै कङ्ग्रेस नेतृत्वको सरकार आइसकेपछि अब कोभिड डिप्लोमेसीका कुराहरू, संविधानलाई फेरि ट्र्याकमा लिएर आएका कुराहरू, ठुला ठुला रूपान्तरणकारी परियोजनाहरूको बारेमा, कङ्ग्रेसले लिएको अडान र सफलताहरूबारे, नागरिकता विधेयक लगायत संसदलाई रिभाइभ गरिसकेपछि पनि यसलाई जीवन्त तुल्याउनको लागि चाहिँ पास गरिएका दर्जनौँ ऐनहरूका विषयमा यो एक किसिमको राजनीतिक टिप्पणी हुन्छ पहिलो भाग। दोस्रो खण्डमा चाहिँ हामी समुन्नत नेपालको मार्गचित्र, एउटा रोड म्याप, अब अर्को अवधि 5 वर्ष भयो तर त्यसको निरन्तरता हुने गरेर सन् 2030सम्म अन्तर्राष्ट्रिय रूपमै हामी आबद्ध भएका दिगो विकासका लक्ष्यका कुराहरू पनि छन्। सो एउटा कन्टिन्युटी हुने गरेर चाहिँ एउटा लोकतान्त्रिक प्रणालीभित्र समुन्नत नेपालको मार्गचित्र के कस्तो हुनसक्छ भन्ने त्यसमा गर्छौँ, त्यसका के सैद्धान्तिक आधारहरू हामी प्रस्तुत गर्छौँ। पहिलो, यो लोकतान्त्रिक व्यवस्थाको शुद्धिकरण र सुशासनको एजेन्डा, यसलाई तपाईँहरूले गभर्नेन्सको एजेन्डाको रूपमा बुझ्न सक्नुहुन्छ। दोस्रो, अलिकति यो फराकिलो आर्थिक सामर्थ्य भनेका छौँ हामीले, ब्रड बेस्ड प्रस्पेरिटी, आर्थिक विकास अथवा कुराहरू यसमा इकोनोमिक एजेन्डा यसले कभर गर्छ। तेस्रोमा समन्यायिक समाज र नेपालको सांस्कृतिक सह अस्तित्व, सो धार्मिक भाषिक विविधतालाई प्रतिबिम्बित गरेर एउटा सामाजिक पुँजी निर्माणको कुरा पनि हुन्छ। तर समन्यायिक समाजमा चाहिँ हामीले शिक्षाका विषय, स्वास्थ्यका विषय, पोषणका विषय, सामाजिक सुरक्षाको विषय त्यसमा चित्रित गर्नेछौँ। सामाजिक सुरक्षामा पनि यहाँलाई थाहा छ, गत संसदीय निर्वाचनकै बेला कोखदेखि सोखसम्म भन्ने नेपाली कङ्ग्रेसको चाहिँ एउटा एकीकृत सामाजिक सुरक्षाको खाका छ। अब यहाँ कहिले सुत्केरी भत्ता, कहिले वृद्ध भत्ता, कहिले चाहिँ बेरोजगार भत्ता होइन कि, यसलाई एकीकृत ढाँचाकै रूपमा हामी लानुपर्छ भनेर यो 5 वर्ष अगाडि नै हामीले लिएर आएको कन्सेप्ट हो। तर यसलाई अझ मूर्त रूपमा स्थानीय घोषणापत्रमा पनि उल्लेख गरिएको छ, तर यसलाई अझै कङ्क्रिटाइज गरेर यसपालि आउँछ। र यो कोभिड महामारीले विश्वव्यापी रूपमा नै एउटा ठुलो विकासको डिस्कोर्सलाई नै चेन्ज गरेको छ, त्यसलाई हामीले चाहिँ रिफ्लेक्ट गर्छौँ। चौथो, जलवायु परिवर्तन, वन वातावरण र विपद व्यवस्थापनको एकदमै उल्लेख्य खण्ड हुन्छ यो चाहिँ हाम्रो समुन्नत नेपालको रोड म्यापमा यसको प्रमुख अंश रहन्छ। अब यसलाई मैले धेरै विस्तार गरिराख्नु परेन। र पाँचौँ चाहिँ सार्वभौमिक समानता
र अन्तर्राष्ट्रिय भूमिका सशक्त अन्तर्राष्ट्रिय भूमिका चाहिँ हामीले राख्छौँ. सो यसरी एउटा लजिकल सिक्वेन्स छ यहाँ गभर्नेन्सबाट इकोनोमिक सोसियो कल्चरल इन्भाइरोमेन्टल र इन्टरनेसनल परराष्ट्र सम्बन्धहरूको एउटा सिक्वेन्स हामी कभर गर्छौँ.